फाइव को जमा भएको न्युमेरिकलमा के छ भने पृथ्वीको पिण्ड 5.972 × 10⁻24 kg र चन्द्रमाको व्यास 3474 किलोमिटर छ। यदि पृथ्वीलाई खाँदे र चन्द्रमाको जत्रो पार्यो भने नयाँ बन्ने पृथ्वीमा गुरुत्व प्रवेग वास्तविक पृथ्वीको भन्दा कति गुणा परिवर्तन हुन्छ? के भनेको छ? पृथ्वीको पिण्ड दिएको छ, चन्द्रमाको व्यास दिएको छ। चन्द्रमाको व्यासबाट अर्धव्यास निकाल्नु पर्ने हुन्छ। यहाँ पृथ्वीको पिण्ड त उही छ, तर यसमा खाँदी र चन्द्रमाको आकारमा पार्नु पर्ने। अब यसलाई के गर्नु पर्यो भने पृथ्वीकै पिण्डमा चन्द्रमाको गुरुत्व प्रवेग निकाल्नु पर्ने देखिन्छ। यहाँ के छ भने हामीले यहाँ लिनु पर्ने दिएको कुराहरुमा पृथ्वीको पिण्डलाई हामी ठुलो यमले ग्रह उपग्रहको पिण्डलाई ठुलो यमले संकेत गर्ने। कति छ रे? 5.972 × 10⁻24 kg। चन्द्रमाको व्यास दिएको छ। हेर त, चन्द्रमाको व्यास हामीले पृथ्वीको पिण्ड नै लेखौँ न, पृथ्वीको पिण्डै भनेर यसलाई दिए हुन्छ। चन्द्रमाको हेर त, चन्द्रमाको व्यास दिएको छ हामीलाई d = डायमिटर कति छ रे? त्यहाँ डिप डिस्टेन्स छ 3474 किलोमिटर। हामीलाई चाहियो के त? चन्द्रमाको अर्धव्यास। r निकाल्नको लागि के हुन्छ? d/2 छ फर्मुला यसको। d/2 मा जानको लागि 3474/2 गर्ने, किलोमिटर हुँदा आदि कति हुन्छ यसको? 1737 किलोमिटर। अब मिटर बनाइदिने 1000 ले मल्टिप्लाई गरेर 1737 लाई 1000 ले मल्टिप्लाई गर्दा यति मिटर। अब यो 1737 मा 3 टा 0 थपियो, ती मिटर वैज्ञानिक संकेतनमा 10 को पावरमा जाने। दशमलव लास्टमा छ। यहाँ दशमलव यहाँ सार्ने, संख्या दशमलव बनाउने, अर्थात् 1 भन्दा ठुलो 10 भन्दा सानो बायाँतिर सार्नु पर्ने हुन्छ। यसमा दशमलवलाई कति अंक पछाडि सार्ने त? 1 2 3 4 5 6 7 1.737 यहाँ आयो दशमलव। त्यतिवटा 10 को प्लस पावर बनेर जान्छ। प्लस पावर भनेको 1 2 3 4 5 6 10 को पावर 6। यसरी सिम्पलमा हामीले अर्धव्यासलाई ल्याउनु पर्यो। अब के भनेको छ भने यो पिण्ड त अब चन्द्रमाको आफ्नो पिण्ड हैन, पृथ्वीको पिण्डमा आइसक्यो चन्द्रमा। भन्ने प्रश्न के भनेको छ भने पृथ्वीको पिण्डमा चन्द्रमा आफ्नो अर्धव्यासमा आउँदा खाँदेर कति उसको गुरुत्व प्रवेग बन्छ भनेर निकाल्नु पर्ने। के भनेको छ? पृथ्वीलाई खाँदेर चन्द्रमाको जत्रो पार्यो भने नयाँ बन्ने पृथ्वीमा गुरुत्व प्रवेग वास्तविक पृथ्वीको भन्दा कति गुणा परिवर्तन हुन्छ? यसमा देखाएको छ। अब हामीले यसमा गुरुत्व प्रवेग चन्द्रमाको नयाँ बन्ने के भन्छ रे? नयाँ बन्ने पृथ्वी गुरुत्व प्रवेग। नयाँ बन्ने पृथ्वी को गुरुत्व प्रवेग निकाल्नु पर्ने। नयाँ बन्ने पृथ्वीको गुरुत्व प्रवेग हामीले पत्ता लगाउने। हेर्दा यसको लागि गुरुत्वाकर्षण अचल राशिको मान त यहाँ पनि चाहियो 6.67 × 10⁻11 न्यूटन मीटर स्क्वायर पर केजी स्क्वायर। अब यहाँ गुरुत्व प्रवेग निकाल्ने सूत्र प्रयोग गर्ने हामीले। पृथ्वीको पिण्ड दिएको छ, अर्धव्यास दिएको छ, गुरुत्वाकर्षण अचल राशिको मान दिएको छ, गुरुत्व प्रवेग निकाल्नु पर्ने। सबै संकेत भएका त एम आर सानो जी र ठुलो जी संकेत भएका सूत्र गुरुत्व प्रवेगको सूत्र हो। सूत्र हामीले गुरुत्व प्रवेग निकाल्ने सूत्र के छ? त्यही प्रयोग यहाँ गर्ने g =
GM/r² में जाने मान रखने के समान G को मान 6.6 फिर एक चीज लिखो 6.67 इंटू 10 को पावर -11। चलो जी को मान रखियो इकाई लास्ट में लिखने इंटू यम कति छ भने त्यो पिण्ड जुन दिएको छ पृथ्वीको त्यो प्रयोग गर्नु पर्यो हामीले 5.972 इंटू 10 को पावर 24 r² भनेको छ। r भनेपछि यहाँ कति निकालेको लास्टमा हामीले 1.737 इंटू 10 को पावर 6 r छ, यसको स्क्वायर गरिदिने। अब सबै मान हामीले के गर्नु पर्यो भने क्याल्कुलेटरमा एकैचोटि राख्दा पनि हुन्छ, क्याल्कुलेटरमा जाने यसको लागि हेर्दै क्याल्कुलेटरमा कसरी म गर्दै देखाउँछु। यहाँ 6.67 हेर्दै यहाँ क्याल्कुलेटरमा 6.67 अन गर्ने क्याल्कुलेटरमा 6.67 इंटू कति छ 10 को पावर -11 10 को पावर को लागि मैले के सिकाएको छु शिफ्ट लग में जाने 10 आयो माइनस पावर माइनस थिच्ने -11 1 थिच्ने 6.67 इंटू को पावर माइनस इंटू छ इंटू थिच्ने 5.972 तो हामीले 5.972 आयो इंटू छ इंटू लिने 10 को पावर 24 छ। 10 को पावर को लागि फेरि यहाँ शिफ्ट लग में जाने 24 दिएको छ पावर 24 लेख्ने त माथि के सबै आइसक्यो। अब तलको लागि यहाँ के छ भने अपन छ भने भाग को लिने ब्रैकेट से यहाँ ब्रैकेट लिने कति छ यहाँ ब्रैकेट में पहिलो खण्ड 1.737 अर्थात इंटू छ त इंटू लिने 10 को पावर 6 छ फेरि 10 को पावर लिनको लागि शिफ्ट र लग में जाने 10 को पावर आयो 6 थिच्ने ब्रैकेट यहाँ बंद छ ब्रैकेट पनि यहाँ पनि हामीले यो तिर बंद गर्ने स्क्वायर दिएको छ यहाँ पनि स्क्वायर में जाने हेर्दा सबै आइसक्यो। अब हम एकैचोटि इक्वल टू सबै क्याल्कुलेसन एकैचोटि निकाल्न लागेको हुनाले इक्वल टू यहाँ थिच्ने त इक्वल टू थिच्दा कति आउँछ यहाँ 132.02 हेर्दा 0219 सम्म मैले लिए हैन सबै लिनु पर्ने सबै हुन्छ एकचोटिको लागि 02190953 ल सबै लियो त नयाँ बन्ने पृथ्वी को गुरुत्वाकर्षण यति दिखायो यति मीटर पर सेकेन्ड स्क्वायर के दिखायो रे नयाँ बन्ने पृथ्वी गुरुत्वाकर्षण। अब यहाँ हामीले चन्द्रमा हेर्दा के भने चाहिँ हामीले के पायो पृथ्वीलाई खदेर चन्द्रमा जत्रो बनाउँदा हुने गुरुत्वाकर्षण कति रे गुरुत्वाकर्षण छ उसको यहाँ 132.02 19 ल यतिकै मैले यति मीटर पर सेकेन्ड स्क्वायर। अनि यहाँ भन्ने प्रश्न के भनेको छ अब वास्तविक पृथ्वी गुरुत्वाकर्षण हेर त वास्तविक
पृथ्वी को गुरुत्व प्रवेग कति दिएको छ त 9.8 मिटर पर सेकेन्ड स्क्वायर। अब तुलना गर्नुपर्ने अर्थात् के तुलना गर्नु पृथ्वीको के भन्छ यहाँ पृथ्वीको गुरुत्व प्रवेग वास्तविक पृथ्वीको भन्दा कति गुना परिवर्तन हुन्छ हेर त। तुलना गर्दाखेरि के लेख्नु पर्यो हामीले तुलना अब तुलना गर्दा के कसरी तुलना गर्ने त भने त यहाँ यसरी गर्ने पृथ्वीलाई खाँदेर तुलना यो चन्द्रमा जस्तो बनाउँदाखेरि गुरुत्व प्रवेग कति छ त 132.0219 मीटर पर सेकेन्ड स्क्वायर अपॉन के से आया पृथ्वी को वास्तविक गुरुत्व प्रवेग के छ त 9.8 मीटर पर सेकेन्ड स्क्वायर औसत रूपमा एकाइ दुईमा भाग लाग्यो। अब हामीलाई भाग गरेर हेर्दाखेरि हेर त भाग गरेर हामीले हेर्ने माथि क्वान्टिटी छ 132.0219 मा भाग गर्ने उसको वास्तविक गुरुत्व प्रवेग चाहिँ पृथ्वीको 9.8 ले कति आउँछ त यहाँ हेर त फेरि एकचोटि भाग गरौँ के देखाउँछ यसले 132.0219 डिवाइडेड 9.8 इक्वल टू हेर त कति आएर यहाँ 13.47 13.47 देखाइराखेको छ। त यति के भनेको छ फेरि हामीलाई यति गुना परिवर्तन हेर त के भनेको छ यसमा पृथ्वीको गुरुत्व प्रवेग वास्तविक पृथ्वी भन्दा के लेख्न लास्टमा हामीले नयाँ बन्ने पृथ्वीको गुरुत्व प्रवेग नयाँ बन्ने पृथ्वीको गुरुत्व प्रवेग वास्तविक पृथ्वी भन्दा 13 पॉइंट कति रे 13.47 गुणा बढी देखिन्छ। यसरी हामीले क्वेश्चन नम्बर 5 को जवालाई यसरी सिम्पल तरिकाबाट सल्भ गर्ने। यो थियो बल र चाल च्याप्टरमा भएको अभ्यास भित्रका 5 नम्बरको जनमा भएका न्युमेरिकललाई हामी यस प्रकार सल्भ गर्ने।